मोटी भएकै कारण आलोचना खेपिरहेकी वर्षा स्लिम बनेकी छिन् तपाईँहरूलाई ओरपर नेपालमा स्वागत छ तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला अहिलेको अवस्थामा नायिका भन्ने बित्तिकै जिरो फिगर सिल्की कपाल अग्लो हाइट भएको सुन्दर युवती सबैको दिमागमा आउँछ किनभने हामीले चलचित्रमा यस्तै नायिका देख्छौँ यी केही तत्त्वबाट टाढा रहेकी तर मोटी भएकै कारण आलोचना खेपिरहेकी नायिका वर्षा राउत अब आलोचकको मुखमा ताला लाउन तयार भएकी छिन् वर्षा राउत लकडाउनको समयमा विवादमा परिन् यहाँभन्दा परिन पहिले पनि उनी पहिरनको कारणले विवादमा परेकी थिइन् लकडाउनको बेला नेपाल भारत सीमा विवादको विषयलाई लिएर दिएको अभिव्यक्तिको कारण उनी विवादमा परिन् उनको अभिव्यक्तिलाई लिएर उनको विरुद्धमा कमेन्टको वर्षा लाग्न थाल्यो जसको कारण उनी मानसिक तनावमा परेको समेत समाचारहरू बाहिरिए तर अहिलेको अवस्थामा यी सबै नकारात्मक कुरालाई पछि पार्दै उनी यति बेला आफ्नो शरीर आकर्षक बनाउने काममा परेकी छिन् उनी जिम नै दाएर बढी स्लिम बनाउन मेहनत गरिरहेकी छिन् उनी खानाको शौखिन भए पनि अहिले स्लिम बन्न उचित आहारको सेवन गरिरहेकी छिन् बसाले आफू जिममा वर्कआउट गरिरहेको फोटो सामाजिक सञ्जालमा हारेकी छिन् उक्त फोटोमा उनी स्लिम देखिएकी छिन् मोटी भएर आलोचना खेपेर पनि हुनसक्छ उनी स्लिम भन्न कसरत गरिरहेकी छिन् अथवा बडी मेन्टेन गर्न हो उनले केही खुलाएकी छैनन् यस विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गरी बताउनुहोला तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी बताउनुहोला तपाईँलाई मन परे लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला